दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। भारतमा प्रतिदिन कोरोना संक्रमित र मृत्यु संख्या बढ्दै गइरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7964 नयाँ मामला प्रकाशमा आएको छ, जसका कारण देशमा कोरोना संक्रमित कुल संख्या 1,73,763 पुगेको छ। राहतको खबर के छ भने यी कुल संक्रमितहरूमध्ये 82,370 जना स्वस्थ भई घर फर्किसकेका छन्। त्यही 86,422 जना अहिले पनि देशका विभिन्न अस्पतालहरूमा उपचाराधीन अवस्थामा रहेका छन्। यसैगरी गएको 24 घण्टामा 265 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 4,971 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बंगालमा कोरोना संक्रमित कुल संख्या 4,813 पुगेको छ, जसमध्ये 1,775 जना स्वस्थ भइसकेका छन्। त्यही बंगालमा कोरोना भाइरसका कारण अहिलेसम्म 302 जनाको मृत्यु भइसकेको छ। कोरोना संकट र लकडाउनले अन्य विभिन्न क्षेत्रलाई जस्तै खेलकुदलाई पनि प्रभावित बनाएको छ। शुक्रबार विश्वभरि नै प्राय सबै खेलकुद कार्यक्रमहरू रद्द गरिएको छ, तर बिस्तारै परिस्थितिलाई आत्मसात गर्दै कतिपय स्थानमा खेलकुदका गतिविधि सुरु गर्ने पहल भइरहेको छ। यसै क्रममा सिक्किम चेस एसोसिएसनले राज्य सरकारको खेलकुद विभागसितको सहयोगमा पूर्वोत्तर राज्य स्तरीय अनलाइन चेस च्याम्पियनसिप आयोजना गरेको छ, जसको उद्घाटन खेल मन्त्री कुङ्गा निमा लेप्चाले विधिवत रूपमा गरेका छन्। यस टुर्नामेन्टमा पूर्वोत्तरका सबै राज्यबाट 160 भन्दा अधिक खेलाडीले सहभागिता जनाएका छन्। मन्त्री लेप्चाको बंगलोमा सम्पन्न उद्घाटन कार्यक्रममा खेलकुद तथा युवा मामला विभागका सचिव कुबेर भण्डारीको पनि उपस्थिति रहेको थियो। सिक्किम चेस एसोसिएसनका महासचिव महेन्द्र ढकालले बताए अनुसार अनलाइन एपमा यो टुर्नामेन्ट खेल्न सकिनेछ। यो चाहिँ ट्याक्टिकल पार्ट यसको कस्तो छ भने जुन प्रकारले हामी फिजिकलमा चाहिँ खेलाइन्छ योभन्दा अलिकति यो भिन्न छ। यसमा चाहिँ तपाईँको एउटा एप जसलाई हामी लिचेस एप भन्छौँ, त्यो चाहिँ हामी डाउनलोड गर्नुपर्छ। त्यो डाउनलोड गरेपछि प्लेयरले त्यहाँ रेजिस्टर जब हुन्छन् उसलाई हामी 1.5 घन्टा टाइम अलर्ट गर्छौँ। त्यो 1.5 घन्टा टाइममा चाहिँ उसले खेल्नुपर्ने हुन्छ। त्यो 1.5 घन्टा टाइममा उसले गेम 3 मिनटको टाइम दिएको छौँ हामीले उसलाई पर गेम। र त्यो जब त्यो एउटा गेम सकिन्छ अटोमेटिकली अर्को राउन्ड उसको लागि पेयरिङ त्यहाँ अटोमेटिकली हुन्छ। त्यसैले 1.5 घन्टामा खेल्दै गएपछि जति स्कोर गर्छ लास्टमा त्यही काउन्ट हुन्छ। जसले हाइस्ट स्कोर गर्छ त्यही फर्स्ट सेकेन्ड थर्ड त्यही प्रकारले उसले आफ्नो स्ट्यान्डिङ त्यो प्रकारले हामी उसलाई भनौँ स्ट्यान्डिङ आएपछि चाहिँ हामी उनीहरूलाई डिक्लेयर गर्छौँ रिजल्ट। अहिले वर्तमान स्थिति के छ भने यो कोरोना भाइरसको पेन्डेमिक सिचुएसनले गर्दा सङ्क्रामक सिचुएसनले गर्दाखेरि जुन चाहिँ लकडाउन जुन चाहिँ डिक्लेयर गरेको छ, घोषणा गरेको छ, यसले गर्दा अहिले हाम्रो एउटा जीवन नै दिनचर्या जुन चाहिँ छ त्यो नै एउटा ठप भएको जस्तो भइरहेको छ। जम्मै घरमा बसिरहेको छ, केही उति छैन केही छैन। त्यसले गर्दाखेरि अब हामी यो स्पोर्ट्स इन्डिया एफेयर्स डिपार्टमेन्टले हामीले के सोच्यौँ भने एउटा इनिसिएटिभ लियौँ। यो जुन चाहिँ पेन्डेमिक सिचुएसनमा जुन किसिमको मोनोटोनस लाइफ भइरहेको छ यसलाई चाहिँ हामीले अलिकति ब्रेक गर्न सक्यो भनेर त्यसको एउटा इनिसिएटिभ हामीले लियो। त्यो इनिसिएटिभ लिँदाखेरि हामीले चाहिँ के सोच्यो भने चाहिँ अरू हामी जति गेम गर्दाखेरि जति गेमहरूको त्यसको लागि अब त्यो त्यसमा के हुन्छ जस्तो अब फुटबल खेल्यो भने पर्सन टु पर्सन कन्ट्याक्ट हुनु पऱ्यो। जुनै पनि पर्सन कन्ट्याक्ट हुँदाखेरि सबभन्दा राम्रो कुनै खेल यदि हामीले यो जुन चाहिँ पेन्डेमिक सिचुएसन जुन चाहिँ यो लकडाउन सिचुएसन यसलाई हामीले ब्रेक गरेर अलिकति जुन चाहिँ यो मोनोटोनस लाइफलाई हामीले अलिकति चेन्ज गर्न सक्ने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चेस गेमको माध्यमबाट चाहिँ हामीले केही गर्न सक्छ कि भनेर। अन्त यो के भन्छ किनभने चेस गेम त यो अनलाइनमा खेल्नु सकिन्छ। फेरि चेस गेम चाहिँ के छ भने तपाईँको यसको हामी इतिहास पनि हेर्नु पऱ्यो भने यो त भारतको एउटा इन्डिजियस गेम पनि हो। यो आजभन्दा झन्डै 1500 वर्ष अगाडि यो गेम सुरु भएको हो र यो गेम अब यो अनलाइनको माध्यमबाट हामीले एउटा टुर्नामेन्ट सुरु गरेको कारण चाहिँ विशेष गरेर हाम्रो यो उत्तर पूर्व राज्य जति छ 8वटा राज्य छ यहाँनिर हामीले एउटा सुरुवात जस्तो गरेको। यो गेमको सुरुवात गरिसकेपछि अब एउटा बडा खुसीको कुरा के भयो भने आज 8 पूर्व हाम्रो जुन चाहिँ नर्थ इस्टर्न स्टेट छ यहाँको 160 भन्दा पनि बेसी पार्टिसिपेन्ट्सहरूले आज यो अनलाइनलाई इन्ट्रेस्ट लिएर यो गेम पार्टिसिपेन्ट्सहरू आएको छ।
शुक्रबार दिउँसो अचानक पूर्व सिक्किमको रिनक क्षेत्रमा भीषण हावाहुण्डरी चलेको थियो भने उक्त प्राकृतिक आपदाले स्थानीय 40 गाउँमा एकजना महिलाको ज्यान लिएको छ। मृतक महिलालाई 60 वर्षीय गोपीमाया दर्जीको रूपमा चिन्हित गरेको छ। साथै उनकै परिवारका 2 सदस्य 35 वर्षीय कुन्ती दर्जी र 11 वर्षीय निकी दर्जी गम्भीर रूपमा घाइते भएका छन्। यस घटनाको जानकारी पाएपछि राज्यका लोकसभा सांसद इन्द्रहाङ सुब्बा र विधायक आदित्य गोले उक्त दुर्घटनास्थलको भ्रमण गरी पीडित परिवारहरूसित कुराकानी गरेका छन्। तुङसुङ गोदाम गाउँ स्थित सार्वजनिक भवन परिसरमा एभरग्रिन स्वनिर्भर समूह, मेरीगोल्ड स्वनिर्भर समूह अनि जयमा दुर्गा स्वनिर्भर समूहको संयुक्त तत्त्वावधानमा 2 नम्बर डाँडा गाउँ, 5 धुरे गाउँ, गोदाम गाउँ अनि डाक्टर लाइन गाउँका ग्रामवासीलाई लिएर एउटा सभा एनबी प्रधानको अध्यक्षतामा सम्पन्न भयो। सभामा अन्यत्रबाट आउने तुङसुङवासीको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर बन्द अवस्थामा रहेको यस चिया कमानको प्रबन्धक बङ्गलोलाई क्वारेन्टाइन सेन्टर बनाउने तय गरिएको छ। यसैबीच गाउँ सुरक्षा समिति पनि गठन गरियो। समितिले धोत्रिया कलेज भेली ग्राम पञ्चायत कार्यालय, जोरबङ्गलो सुके पोखरी खण्ड विकास अधिकारी, जोरबङ्गलो थाना प्रभारी अनि जिटिए अध्यक्ष गोजोमोमो गुम जोरबङ्गलो समष्टि लगायत स्वास्थ्य विभाग अनि सम्बन्धित निकायसित सम्पर्क गर्ने नवगठित समिति अध्यक्ष नारायण प्रधानले बताए। बाहिरबाट तुङसुङ आउने सबैले गाउँ सुरक्षा समितिसित सम्पर्क गर्नुपर्ने तिनले जनाएका छन्। जो अलरेडी यहाँनिर हाम्रो कमन बन्द भएकोले गर्दा चाहिँ बरकोठीमा चाहिँ क्वारेन्टाइन राख्ने भनेको निर्णय गरेर हामी एससिसीले साफसफाइ चाहिँ गर्ने काम गरिरहेछौँ। र एससिसीले मात्रै नभएर चाहिँ किनकि त्यसमा चाहिँ अब केटी मात्रै हुन्छ, त्यसले गर्दा चाहिँ हामीले गाउँको सबै दाजुभाइ जति पनि बुढापाकाहरू छ उनीहरूलाई चाहिँ बोलाएर चाहिँ क्वारेन्टाइन मात्रै राखेर भने त्यसको लागि त हामीले धेरै नै हामीले प्रोभाइड गर्नु पर्यो धेरै कुरा नै है, जस्तै पानीदेखिको लिएर हेल्थदेखिको लिएर पुलिस प्रशासनलाई इन्फर्मेसन दिने, त्यसको लागि चाहिँ हामीले गरेको छौँ। र त्यो मात्रै नभएर चाहिँ वरिपरि अब अहिले जति पनि आउँछ बुढापाका नभएर केटीहरू मात्रै नभएर सायद अब यङहरू पनि आउँला, उनीहरू चाहिँ अब छटपट्टि हुन्छ, त्यसको लागि उनीहरू साथीहरू आउँला या त्यही बाहिर निस्केला भनेर हामीले त्यसको लागि पनि वरिपरि बारहरू बनाउनु पर्छ भनेर, साथै एभरग्रिन एसएचजी केटीहरूले चाहिँ दिउँसो गरेर ड्युटी गरेर उनीहरूलाई बाहिर निस्किनु नदिने। र अहिलेको वर्तमान यो कोभिड-19 को विषय लिएर चर्चा भयो अनि व्यापक चर्चा भए पश्चात बाहिरबाट हाम्रो गाउँमा आउने जतिजना सदस्यहरू छ बाहिर गएर रोजगार गरेर फर्किनेहरू उनीहरूलाई राख्ने व्यवस्था हाम्रो तुङसुङको बङ्गलोमा राख्ने व्यवस्थाको भएको छ र त्यहाँ बत्ती पानीको व्यवस्था गरिदिने। र आजको सभाले एउटा अर्को पनि निर्णय के गर्यो भने हामीले क्वारेन्टाइनमा राखे पछाडि चाहिँ हेल्थ डिपार्टमेन्टसँग ब्लकमा जहाँबाट चाहिँ सरकारी सुविधाहरू पाइन्छ उहाँहरूलाई जानकारी गराउने जिम्मा पनि हाम्रो गाउँको भाइहरू रमेश धमाला, सुमन शर्मालाई जिम्मा दिने काम भयो। मिरिकको पुटुङ माध्यमिक विद्यालयमा आउँदो जुन महिनाको 5 देखि 9 तारिकसम्म मिड डे मिल योजना अन्तर्गतको रासन 5औं देखि 8औं श्रेणीका विद्यार्थीहरूलाई वितरण गरिने विद्यालयका प्रभारी महेन्द्र मोक्तानले जानकारी गराएका छन्। उनले दिएको जानकारी अनुसार वर्तमान समयमा कोरोनाको फैलिँदो महामारीका कारण सबै स्कुलहरू बन्द रहेको अवस्थामा विद्यार्थीहरू घरमै रहेका छन्। उनीहरूलाई स्कुलमा वितरण गरिने मिड डे मिलको चामल र आलु भने यसरी अभिभावकहरूलाई बोलाएर वितरण गरिने जनाएका छन्। रासन वितरण गरिने कोठा सेनिटाइज गरिने अनि रासन लिन आउने अभिभावकहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने बताउँदै वितरणमा सामाजिक दूरत्वलाई पूर्ण रूपमा ध्यान राखिने बताएका छन्। हाइस्कुलको तर्फबाट सम्पूर्ण अभिभावकवर्गहरूलाई हामीले एउटा मेसेज दिइरहेका छौँ, विशेष गरेर 5 to 8 का अभिभावकहरूलाई। र यो राज्य सरकारको निर्देशअनुसार मिड डे मिलको बदलीमा जुन आलु चामल हामीले बाँड्दैछौँ र यो चाहिँ हामीले विशेष गरेर कोभिड-19 है कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि हामीले स्कुलमा नै बाँड्दैछौँ। अनि यो बाँड्नु जाँदाखेरि चाहिँ मुख्य रूपले अभिभावकवर्गहरू नै योपालि चाहिँ उपस्थिति हुनुपर्ने त्यो प्रकारको निर्देश दिएको कारणले गर्दाखेरि कृपया अभिभावकवर्ग नै यो निम्नलिखित तारिकहरूमा तपाईँहरू आइदिने हामी अनुरोध गर्छौँ।
र कक्षा 5औं श्रेणीको निम्ति 5 जुनमा वितरण गरिनेछ। कक्षा 6औं श्रेणीको लागि 6 जुनमा 6 तारिकको दिन हामी बाँड्नेछौँ र 7 क्लासको लागि हामी 8 तारिकको दिन वितरण गर्नेछौँ अनि क्लास 8 को लागि 9 तारिकको दिन हामी वितरण गर्नेछौँ। र यसपालि मिड डे मिल अन्तर्गत जुन चाहिँ चामलहरू हामी बाँड्दैछौँ र यो चाहिँ प्रत्येक विद्यार्थीको निम्ति चामल 2 केजी अनि आलु 2 केजी रहनेछ। र टाइम बिहान 9:30 बजी 9:30 बजी उपस्थिति दिनुहोला। विशेष गरेर अभिभावकवर्ग नै आएको चाहिँ एकदमै राम्रो हुनेछ। साथै हामी जुन आलु चामलहरू हामी बाँड्दैछौँ र यो चामल आलु बाँड्नु भन्दाखेरि हामी यो बाँड्ने जुन चाहिँ हाम्रो रुम छ त्यसलाई हामी पहिलाबाट नै सेनिटाइज गर्नेछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमादमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमादमन किट। इस किट में आप पाएंगे दमादमन सिरप, दमादमन चूर्ण, दमादमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टैक्ट नंबर 8597738095। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। 9 सृजना संघ सिरिसे तथा दिनेश थिङको विशेष पहलमा जामुने स्थित क्वारेन्टाइन सेन्टरमा रहेका मानिसहरूलाई फलफुल वितरण कार्यक्रम गरियो। यस महामारीमा देश परदेशबाट फर्किने क्रम जारी रहेको साथै उनीहरूको निम्ति शङ्काली दृष्टिकोणले होइन सहयोग र साथको जरुरत रहेको समाजको पदाधिकारीले बताएका छन्। क्वारेन्टाइन सेन्टरमा बसेका मानिसहरूलाई सहयोग गर्दै साथै गाउँघरमा हुने सामाजिक दूरीको घटनाहरूलाई पर सार्नुपर्ने थिङले जनाएका छन्। यो चाहिँ विशेष त हाम्रो यो स्थानीय समाज, यस गाउँलाई सिरिसे गाउँ भनिन्छ र यो सिरिसे गाउँमा अन्तर्गत नव सृजना सङ्घ अन्तर्गत अब यस क्वारेन्टाइनमा रहेका जति पनि हाम्रा यो समस्या अन्तर्गत साथै अन्य जग्गाबाट आउनुभएका जति पनि बाहिरबाट आउनुभएका, अन्य राज्यबाट आउनुभएका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई एउटा राहत। एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभको राहत वितरण कार्यक्रम निरन्तर रूपमा जारी रहेको छ। आज दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 31 चाँदमारीमा जागृति सेवक समितिका विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। यस विषयमा नम्रता एडवर्डले अधिक जानकारी दिएका छन्। विशेष हामी वार्ड नम्बर 26 को हाम्रो चाँदमारी ग्राम सेवा समिति समाजका विपन्न सदस्यहरूलाई केही राहत सामग्री वितरण गर्नको निम्ति एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभ दुईटा आएर चाहिँ हाम्रो सदस्यहरूलाई जो विपन्न परिवारका छन् उनीहरूलाई राहत सामग्री वितरण गर्नुहुँदैछ र यसको निम्ति म समाजको एज अ सेक्रेटरी उहाँहरूलाई धेरै धेरै मनभित्रबाट यस्तो विपदको समयमा यति ठुलो सहायता लिएर आउनु भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। फाउन्डेसनका नम्रता बहिनीले केही भन्नुहुन्छ? सबैजनालाई नमस्ते। मेरो नाम नम्रता एडवर्ड हो अनि हामी यहाँ एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभका सबै साथीहरू अरू पनि धेरै सबैतिर फैलिनु भएको छ है। हामी यति चाहिँ यहाँ छौँ। हामीले चाहिँ यो पहिल्यैदेखि जब क्राइसिस हुन्छ है दार्जिलिङमा हामीले सँगै मिलेर हामीले पहिला कार्निभलहरू गर्थ्यौँ। त्यहाँदेखि हामीले त्यो पनि हामीले यस्तै सेवाको काम गर्दै आएको छौँ
अनि तपाईँलाई यही भन्न चाहन्छु कि हामी एउटा कुनै पोलिटिकल ग्रुप पनि होइन, हामी एउटा गभर्मेन्ट फन्डेड एजेन्सी पनि होइन, अनि हामी एउटा एनजिओ पनि होइन रेजिस्टर्ड। खालि हामीलाई एउटै चिजले बाँधिएको छ सबैलाई, हाम्रो दार्जिलिङप्रति माया, अनि हामीलाई आफ्नो गाउँ ठाउँ सबै पाहाडको मायाले गर्दा हामी यस्तो समयमा तपाईँहरूको सेवामा आइरहेको छ। तपाईँहरूलाई पनि त्यसमा धन्यवाद दिँदैछौँ। अनि एडवर्ड्स फाउन्डेसन चाहिँ पहिल्यैदेखि मेरो बाजे ससुरा अनि मेरो सासू ससुराले हामीले समाज सेवा गर्दै आएको हुनाले म र मेरो हस्बेन्ड अजयले पनि यो काम अघि बढिरहेको छौँ। अनि हामी सबैजना साथी मिलेर आफ्नो आफ्नो साथीहरूबाट पैसा मागेर हामीले सबै आफ्नै गोजीबाट निकालेर तपाईँहरूको यो हामी सेवामा आइरहेको छौँ। डन बस्को मन्डो कोनरेड फाउन्डेसन जर्मनी बोर्न इन कोलाब्रेसन सिडिओद्वारा धजे चियाबारीको श्रमिक वर्गलाई राहत सामग्री वितरण गरिएको जानकारी प्राप्त भएको छ। चियाकमानका प्रत्येक श्रमिकहरूलाई होइन सिस्टरहरूद्वारा हामीलाई रिलिफ दिनुभएको छ र हाम्रो 3टा डिभिजनलाई जुन रिलिफ पुर्याउनु भएको छ सिस्टरहरूले, त्यसमा हामी धजिया क्षेत्रका सबै श्रमिकहरू उहाँलाई हामी धन्यवाद दिन्छौँ। र 3वटा डिभिजनमा हामीले कर्मैसँगले यो जुन चाहिँ हाम्रो कोरोना भाइरस संक्रमितबाट हामीलाई राहत पुर्याउनुको लागि उहाँले जुन हामीलाई सहायता गर्नुभएको छ, त्यसमा हामी सबै धजिया क्षेत्रका सबै श्रमिक वर्ग, स्टाफ र म्यानेजर पक्षहरूबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। जलपाईगुड़ी में 3 और कोरोना पॉजिटिव, 2 नर्सिंग स्टाफ शामिल। जलपाईगुड़ी में कोरोना के 3 नए मामले सामने आए हैं। कोरोना को लेकर राज्य सरकार की ओर से नियुक्त ऑफिसर ऑन स्पेशल ड्यूटी OSD डॉक्टर सुशांत कुमार रॉय ने यह जानकारी दी। उन्होंने कहा, नगरकाटा ब्लॉक के शुल्कापाड़ा समेत उसी क्षेत्र में कुल 3 लोगों की रिपोर्ट पॉजिटिव आई है। इनमें 2 लोग नर्सिंग स्टाफ है। इन तीनों को जलपाईगुड़ी कोविड अस्पताल में भर्ती कराया गया है। इन 3 नए मामलों को लेकर जलपाईगुड़ी कोविड अस्पताल में फिलहाल मरीजों की कुल संख्या 9 हो गई है। वह सारी अस्पताल में वर्तमान में 4 लोग चिकित्साधीन है। इसी के साथ उन्होंने कहा, मदर एंड चाइल्ड हब के मरीजों को अलग से रखा गया है, उनकी रिपोर्ट अब तक नहीं मिली है। OSD सुशांत रॉय ने बताया कि फिलहाल कोविड अस्पताल की बेड की संख्या 175 है। यहाँ बेड की संख्या बढ़ाने का इंतजाम किया जा रहा है। साथ ही उन्होंने दूसरे राज्य से काफी संख्या में लोगों के यहाँ पहुंचने से जिले में कोरोना के और अधिक मामले सामने आने की संभावनाएं जताई है। उन्होंने कहा, इन परिस्थितियों में लोगों को और अधिक सतर्क व सावधान रहने की आवश्यकता है। रॉय ने कहा कि इन सब परिस्थितियों के मद्देनजर स्वास्थ्य विभाग की ओर से मेडिकल इंफ्रास्ट्रक्चर बढ़ाया जा रहा है। এটা তো প্রাকৃতিক নিয়মে বাড়বে, আমার হতে পারে, আপনার হতে পারে, আপনার হতে পারে, যে কারোরই হতে পারে, এটা হতেই পারে। এটা মানে হতে পারে মানে আমাদের পরশুদিন একটা সেমিনার ছিল, সেখানে তো পরিষ্কার ফিজিশিয়ান বলেই দিল যে কেউ কিন্তু বাদ যাবেন না, কিন্তু সেটা ভয়ের কিছু নেই, সেটা ভয়ের কিছু নেই, আতঙ্কের কিছু নেই। একমাত্র তার যে কোমরবিডিটি আছে, মানে ধরুন যারা সিকেডি পেশ মানে ক্রনিক কিডনি ডিজিজের, যে ডায়াবেটিস, লং স্ট্যান্ডিং আনকন্ট্রোল ডায়াবেটিস বা হাইপার টেনশন, অন্য রোগ আছে যাদের, তাদের ক্ষেত্রে মৃত্যুর হারটা 2.2% আসে। ইউজুয়ালি যাদের কোনো রোগ টোগ নেই তাদের ক্ষেত্রে মৃত্যুর ব্যাপারটা নিয়ে অত আতঙ্কের কিছু নেই। জলপাইতে আমরা সমস্ত কিছু ব্যবস্থা রাখি। কারণটা হচ্ছে যে বিভিন্ন জায়গা থেকে লোকজন আসছে না, তারাই তো এসে আমাদের এখানে প্রত্যেকটি জায়গাতে তো তাই হচ্ছে। আজকে যখন ভারতবর্ষে প্রথম হয়েছিল কোথা থেকে, ইন্টারন্যাশনাল ফ্লাইট থেকে হয়েছিল। তো তখন যদি ইন্টারন্যাশনাল ফ্লাইটটা বন্ধ হয়ে যেত তারপরে আজকে হয়তো এই জায়গাটা নাও যেতে পারতো। যাই হোক, সেটা হয়েছে। তো ইন্টারন্যাশনাল ফ্লাইট থেকে এসছে। ঠিক সিমিলারলি আমাদের এখানে যেরকম ফ্লাইট থেকে আসছে লোক নামছে, ট্রেন থেকে লোক নামছে, আজকেও নেমেছে, কালকেও নামবে, প্রত্যেক দিন নামবে। প্রচুর প্রচুর ট্রেন দিচ্ছে, শ্রমিক স্পেশাল দিচ্ছে বা নর্মাল ট্রেনগুলো চালু করার চেষ্টা করছে। তো বাড়বে তো স্বাভাবিক কথা, আমরা তো জানি, এবং বাড়বে বলেই তো আমরা আগে থাকতে রেডি হয়ে আছি। এখনো পর্যন্ত বেড কতগুলি মোট আমরা 300টা বেড করেছি, আপনারা জানেন ভেন্টিলেটেড। আমরা আগে থাকতেই বলেছি আমরা 300 বেড করেছি। গতি প্রকৃতি যেরকম আজকে দেখেছেন কুচবিহারে 30 জন পজিটিভ এসছে। তবে আনন্দের ব্যাপার যে উত্তর দিনাজপুরে আজকে কোনো পজিটিভ কেস হয়নি, সেটাও সত্যি। তো খুব সঙ্গতভাবে আমরা বেড বাড়াচ্ছি। আমি অলরেডি সিএমএসকে বলেছি এই বেডটা বাড়াতে হবে, সকালবেলাই বলে গেছি যে বেডের সংখ্যা কিন্তু বাড়াতে হবে। আমাদের এখন ধরুন কোভিড পজিটিভ 175টা মতন বেড রাখা আছে, আমরা এটাকে আরো বাড়িয়ে দেবো। আমাদের স্পেস আছে, আমরা করে নেবো আর কি। যতই আসুক না কেন, জলপাইগুড়ি লোকের সেটা রাস্তায় পড়ে থাকতে হবে না, বা টেন্ট খাটিয়ে, কিছু কিছু জেলাতে টেন্ট খাটিয়ে রাখতে হয়েছে কোভিড পজিটিভ, আমরা কিন্তু সেটা রাখবো।
केंद्र ने 145 जिलों को संभवत कोविड-19 हॉटस्पॉट बताया, कहा यहां रोकथाम उपाय अपनाना बेहद जरूरी। केंद्र सरकार ने 145 जिलों की पहचान की है जहां पिछले 3 हफ्तों में कोविड-19 के नए मामले सामने आए हैं। सरकार ने चेतावनी देते हुए कहा कि यदि प्रभावी रोकथाम उपायों को नहीं अपनाया गया तो वे इस बीमारी के उपकेंद्र बनकर उभरेंगे। इन 145 जिलों में अधिकतर जिले ग्रामीण है। राज्य के प्रतिनिधियों को गुरुवार को दिए गए एक प्रस्तुतिकरण में कैबिनेट सचिव राजीव गौबा ने रेखांकित किया कि पूर्वी भारत कोरोना वायरस के एक नए हॉटस्पॉट के रूप में उभर सकता है, क्योंकि कोविड-19 से बुरी तरह प्रभावित विभिन्न राज्यों से अधिकतर प्रवासी पूर्वी भारत के राज्यों में पलायन कर रहे हैं। कैबिनेट सचिव ने कहा कि पूर्वी भारत के बिहार, पश्चिम बंगाल और उड़ीसा समेत 12 राज्यों में पहले कोरोना के ज्यादा मामले दर्ज नहीं किए गए थे, लेकिन 25 मई तक 3 सप्ताह में तेजी से संक्रमण के मामले सामने आए हैं। अन्य राज्यों जैसे कि त्रिपुरा और मणिपुर में भी पहले संक्रमण का मामला इकाई में था, लेकिन अब कोविड-19 के मामलों में बढ़ोतरी दर्ज की जा रही है। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।